नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। आज हामी अफगानिस्तानको बारेमा केही कुरा गरौँ भनेर बसेका छौँ। आज दुई भाइ हामी, म दीपक गजुरेल अनि मसँग आज हुनुहुन्छ बिन्देश दाहालजी। उहाँ चाहिँ लोकान्तर .com मा सम्पादक हुनुहुन्छ, डिप्लोमेटिक एडिटर। उहाँ चाहिँ भू राजनीतिक यथार्थवादको हिसाबले अन्तर्राष्ट्रिय सम्बन्धको राम्रो गहिरो अध्ययन गर्नुहुन्छ। त्यही भएर म पनि राजनीति शास्त्र विश्वविद्यालयमा पढाउने यो भू राजनीतिक हिसाबले विश्व शक्ति समीकरण, विश्व सम्बन्धलाई अलिकति अध्ययन गर्ने कोसिस गर्छु। त हाम्रो अध्ययनको क्षेत्र एउटै भएको हुनाले हाम्रो छिमेकमा अफगानिस्तानमा यतिखेर भइरहेको एक प्रकारको परिस्थिति निर्माण भएको छ। त्यसका विभिन्न पक्षहरूमध्ये आज हामी एउटा विषयमा छलफल गर्छौँ। प्रश्नोत्तर होइन आजको हाम्रो कार्यक्रम, बस्ने हामी दुई भाइ गफ गर्ने। मलाई लागेको मैले भन्छु, बिन्देशजीलाई ले जानेको उहाँले भन्नुहुन्छ, एउटा निष्कर्षमा पुग्ने कोसिस गर्छौँ आज हामी। स्वागत छ सबैलाई। बिन्देशजी, तपाईँलाई पनि स्वागत छ। नमस्ते, धन्यवाद सर। सरको लामो समयपछि फेरि आउन पाउँदा बहुत खुसी लागेको छ मलाई। धन्यवाद बिन्देशजी। अब अलिकति म सुरु गरौँ। 20 वर्षसम्म आफ्नो अकुपाई गरेर बस्यो अफगानिस्तानलाई अमेरिकाले, विश्व महाशक्ति। त्यसले 20 वर्षसम्म अधीनमा राखेर अफगानिस्तानमा एक प्रकारको वातावरण सिर्जना भयो। त्यहाँ नयाँ संविधान बने, सरकार बने, चुनाव भए। झट्ट हेर्दाखेरि अफगानिस्तान एक प्रकारको अशान्तिबाट मुक्त भएर प्रजातान्त्रिक प्रक्रियामा गएको हो कि भने जस्तो देखाइयो औपचारिक रूपमा। तर स्थिति त्यो रहेनछ। अमेरिकाले सैनिक रूपमा एक प्रकारले कब्जा गरेर बसेको रहेछ अफगानिस्तानमा। व्यवहारमा त्यो कुरा अहिले देखियो। उसले छोडेर जाने बित्तिकै एउटा भ्याक्युम जस्तो बन्यो, एउटा शून्यता, शक्ति शून्यता। तर एउटा चाहिँ मलाई चाहिँ सन्तोष लागेको राम्रो पक्ष भनौँ, अमेरिकाले छोडेर जाने बित्तिकै अफगानिस्तान सट्टै अर्को एउटा धारमा प्रवेश गर्यो। अर्कै विचारधारा, अर्कै शैली, अर्कै तरिकाले काम गर्ने शक्तिको हातमा गएको छ यतिखेर। भोलि कहाँ जान्छ त्यो हेर्नै छ। त्यो क्रममा जुन हिंसा हुनुपर्ने अथवा भनौँ होला भन्ने एउटा त्रास थियो, के पनि भएन। तोडफोड, हिंसा, मान्छे मार्ने, यो त्यो खालको के पनि शान्तिपूर्ण रूपमा भयो। परिवर्तन हुनु पर्थ्यो कि पर्दैन थियो एउटा पाटो, भएपछि अब के हुन्छ अर्को पाटो। तर त्यो परिवर्तन भएर नयाँ शक्तिको हातमा अफगानिस्तानको राज्य सत्ता पुग्ने क्रममा हिंसा भएन। त्यो चाहिँ एउटा मैले सकारात्मक देखेको छु। अब त्यहाँ देख्दाखेरि धेरैवटा पाटाहरू छन्। दक्षिण एसियालाई पर्ने असर होला, विश्व शक्ति समीकरणका कुरा होला। तर आज मलाई लागेको चाहिँ बिन्देशजीसँग बसेर कुरा गर्नलाई एउटा पक्ष, त्यो भनेको चाहिँ अमेरिका जान आट्यो भन्ने बित्तिकै अमेरिकाले तालिबानसँग लामो समयदेखि वार्ता गर्दै थियो। दोहामा उनीहरूको पोलिटिकल अफिस भनेको थियो तालिबानको। उनीहरूसँग बसेर अमेरिकाले वार्ता गरिरहेको थियो। कतिपय अवस्थामा त त्यतिखेरको अफगानिस्तानको सरकारलाई समेत सामेल नगराइयो। अहिले अफगानिस्तानले सबै सिद्ध्यायो, मार्नै आट्यो भने जस्तो प्रचार गरिएको बेला चीन, इरान र रुस तालिबानको नियन्त्रणमा गएको अफगानिस्तान प्रति सकारात्मक हुन् कि भन्ने संकेत दिँदैछ अहिले यिनीहरूले। यता भारत सशंकित देखिएको छ। भारतीय विद्वानहरूले लेखेको पढिँदैछ। उनीहरूले बोलिरहेका छन् भारत त अफगानिस्तानमा सकियो, त्यसको हैसियतै समाप्त भयो भन्ने किसिमले व्याख्या गरिरहेका छन्। र विश्व शक्ति समीकरणमा भारतको शक्तिको अरू ठुला शक्तिहरूसँगको तुलनामा त्यति धेरै प्रभाव नहोला। तर अहिलेको स्थितिमा एउटा भ्याक्युम भएको बेलामा अफगानिस्तानको आन्तरिक शासन प्रणाली कस्तो हुने हो भोलि अहिले प्रश्न छैन। त्यसले विश्व सम्बन्धलाई कसरी निर्देशित गर्ने हो त्यो पनि प्रश्न छैन। अलि दिनमा देखिएला तालिबानले पहिले गरेको 1996 देखि 2001 सम्मको 5 वर्षको शासन नै त्यही शैली पुरै दोहोऱ्याउँछन् कि फरक गर्छन् कि अहिले प्रश्न छैन। तर चीन एक प्रकारले हतारिएर अफगानिस्तान भित्र पस्दै गरेको देखिएको छ। अफगानिस्तानमा
अमेरिकाले छोड्नुभन्दा केही हप्ता अगाडि तालिबानका नेतालाई रेड कार्पेट ओछ्याएर बेजिङमा स्वागत गरियो एउटा। उता भ्लादिमिर पुटिनले त्यसै किसिमले तालिबानसँग सम्बन्ध विस्तार के अरे नजिक जाँदै गरेको देखिएको छ। चीनको के स्वार्थ देख्नुहुन्छ तपाईँ अफगानिस्तानमा पसेर जाँदा? रुसको आफ्नो किसिमको स्वार्थ छ, चीनको पाटोबाट तपाईँले कसरी हेर्नु भएको छ? चीनका चाहिँ मूलभूत दुईटा स्वार्थ छन्। एउटा स्वार्थ भनेको आर्थिक स्वार्थ हो भने अर्को स्वार्थ भनेको चाहिँ उसको त्यो जुन एउटा सिन्जियाङ प्रान्त जुन छ त्यो चाहिँ अफगानिस्तानसँग जोडिन्छ ठ्याक्कै वाखान कोरिडोर मार्फत, वाखजिर पास मार्फत त्यहाँ सुरक्षा होस् भन्ने उसको दुईटा हो। सुरुमा आर्थिकको अलिकति कुरा गर्नु पर्दाखेरि अफगानिस्तान भनेको यस्तो देश हो जहाँ चाहिँ विभिन्न खनिज पदार्थहरू र विभिन्न दुर्लभ पदार्थ रेयर अर्थ्स भन्छ अङ्ग्रेजीमा त्योको विशाल भण्डार छ। र त्यो रेयर अर्थ स्पेसल्ली चाहिँ कसरी महत्त्वपूर्ण छ भने अहिलेको यो वैकल्पिक ऊर्जामा जसरी चाहिँ संसार जान खोजिरहेको छ यो फसिल फ्युलहरूलाई विस्थापित गरेर त्यसका लागि अत्यावश्यक भनेको लिथियम भन्ने एउटा पदार्थ छ। त्यो लिथियमको चाहिँ विशाल भण्डार अफगानिस्तानमा छ र एस्टिमेटहरू गर्दाखेरि चाहिँ के भन्छन् भने लगभग 10 खर्बदेखि 30 खर्ब डलर बराबरको सम्पत्ति अफगानिस्तानको भूमिमा रहेको छ। त्यसमा चीनको आँखा छ र त्यसलाई चाहिँ उत्खनन गरेर त्यसलाई चाहिँ दोहन गरेर त्यो आफ्नो आफूमा पनि त्यो लग्ने र अफगानिस्तानमा पनि त्यसको उपयोग गर्ने भन्ने एउटा चीनको उद्देश्य हो। र उसले त्यसका लागि पहिला पनि एकचोटि कोसिस गरेको, जतिखेर त्यो अशान्तिकै अवस्था थियो, अहिले पनि अशान्त नै छ, त्यतिखेर उसले एउटा चाहिँ त्यो सेन्ट्रल अफगानिस्तानमा एउटा ठाउँ छ त्यहाँनिर चाहिँ यो तामाको उत्खनन गर्नको लागि कोसिस गरेको थियो तर सफल भएन किनभने सुरक्षाको कुनै प्रत्याभूति पनि भएन र विभिन्न समस्या आइलाग्यो, त्यो प्रोजेक्ट अगाडि बढ्नै सकेन। र त्यसै गरी यो वाखान कोरिडोरको एकदम कुनामा रहेको अमु दरिया भन्ने ठाउँमा पनि उसले हाइड्रो पावर योजनाहरू यताउति गर्न खोजेको थियो, त्यो पनि सफल हुन सकेन। र उसको आश चाहिँ के भने अब अफगानिस्तान अलिकति स्टेबल होस् पहिला र त्यो स्टेबल भएपछि आफूले चाहिँ ती उत्खनन परियोजनाहरू चाहिँ सञ्चालन गर्न सकौँ भन्ने हो। र त्यो सँगै यो मिनरलहरूको कुरा भयो भने उसले चाहिँ त्यो जुन सेन्ट्रल एसिया छ जुन त्यो अफगानिस्तानसँग जोडिएका देशहरू जुन छन् त्यहाँ चाहिँ विशाल ग्यासको भण्डारहरू छ। फेरि त्यहाँ ग्यास र तेलभन्दा पनि बढी ग्यासको भण्डार छ। त्यसको पाइपलाइन अफगानिस्तान पाकिस्तान हुँदै चीनमा पुर्याउने पनि उसको योजना हो, उसको ठुलो रहर हो। त्यहाँबाट त्यसका लागि पनि अफगानिस्तानमा सुरक्षा आवश्यक छ, त्यो स्थिरता आवश्यक छ भन्ने उसले देखेको छ। र अर्को कुरा भनेको बिआरआई हो र उसले बिआरआईको जुन चाहिँ सबभन्दा महत्त्वपूर्ण परियोजना सिपिइसी जुन छ चाइना पाकिस्तान इकोनोमिक कोरिडोर, त्यो चाइना पाकिस्तान इकोनोमिक कोरिडोर चाहिँ अफगानिस्तानमा विस्तार गर्ने उसको उद्देश्य छ। त्यो उद्देश्य भनेको हार्टल्यान्ड जुन युरेसियन हार्टल्यान्ड थ्योरी जुन छ त्यसलाई लगेर रिमल्यान्डसँग जोड्ने। त्यो रिमल्यान्डसँग कहाँ जोड्ने भने पाकिस्तानको ग्वादर स्थित बन्दरगाहमा जसरी चाइनिजहरूले त्यो प्रोजेक्ट बनाइरहेछन् त्यो भनेको चाइनिजहरूले एउटा हिन्द महासागर अरेबियन सीमा पावर प्रोजेक्सन गर्न खोज्या, त्यसलाई त्यो पावर प्रोजेक्सनको क्रममा चाहिँ उनीहरूले अफगानिस्तान ताजिकिस्तान जस्ता स्थान देशहरू जुन भूपरिवेष्टित देशहरू छन् तिनलाई आफ्नो बिआरआई प्रोजेक्टमा ल्याएर जोडेर पाकिस्तानसम्म ल्याएर रिमल्यान्डसँग जोड्ने उसको योजना। र त्यस अन्तर्गत त्यसबाट हुने फाइदा उसले गर्ने व्यापार आयात निर्यातका कुराहरू त्यससँग जोडिन्छन्। त्यही क्रममा उसले विभिन्न रेलवे सञ्जालहरू बनाउने, बन्दरगाह बनाउने अनि सडक मार्गहरू बनाउने त्योहरू कोसिसहरू गरिरहेछ। यी भए आर्थिक पाटाका कुरा। अर्को सुरक्षा पाटाको कुरा मैले अघि गरेको थिएँ, त्यो भनेको सिन्जियाङ प्रान्त चीनको सबभन्दा चाहिँ सुदूरपश्चिम प्रान्त हो
र त्यो चाहिँ यही स्थान देशहरूसँग जोडिन्छ र अफगानिस्तानसँग पनि त्यसको 50 किलोमिटर जतिको चाहिँ जोडिन्छ त्यो वाक्जिर पास मार्फत। र त्यो वाक्जिर पाससम्म चाहिँ अब चाइनाको आफ्नो सडक छ भने त्यहाँबाट उता सडक लान सकेको छैन, कोसिस गर्दैछ त्यो वाखान कोरिडोर हुँदै अफगानिस्तानको मुख्य भूमितिर चाहिँ त्यो सडक लानको लागि। र उसको उद्देश्य भनेको त्यहाँबाट चाहिँ इस्ट तुर्कमेनिस्तान अर्गनाइजेसन के भन्ने छ तिनीहरूको होइन, यो उइगुर मुसलमानहरूको चाहिँ उग्रवादी सङ्गठनहरू छन्, तिनीहरूले चाहिँ अब अफगानिस्तानमा बेस बनाएर सिन्ज्याङ प्रान्तमा कुनै उपद्रव विप्लव नगरून् भन्ने उसको उद्देश्य हो। र त्यसका लागि उसले अफगानिस्तानलाई चाहिँ आफ्नो भनौँ न साझेदार नै एक प्रकारले होइन, पार्टनर प्लस अलाई दुइटै बनाउन खोजिरहेको देखिन्छ। किन उसलाई यो डर किन भयो भने अहिले पो तालिबानले अलिकति नरम टेउ देखाइरहेछ। पहिला त तालिबानले त्यो इस्ट तुर्कमेनिस्तान ती उइगुरहरूलाई तिनीहरूलाई बेस दिएको थियो, आफ्नो अफगानिस्तानमा तिनीहरूलाई शरण दिए आश्रय दिएर त्यहाँ राखेको थियो। र अहिले सरले अघि जुन इङ्गित गर्नुभयो जसरी चाहिँ चाइनिजहरूले चाहिँ थ्यान्जिनमा बोलाएर यो रेड कार्पेट ओछ्याए तालिबानलाई, त्यतिखेर पनि उनीहरूले त्यही प्रतिबद्धता लिएका छन् त्यो तालिबानबाट चाहिँ तपाईहरूले चाहिँ यो यस्ता मुभमेन्टहरू सिन्ज्याङमालाई अस्थिर बनाउने मुभमेन्टहरू केही पनि हुन नदिनु होला तपाईँहरूकोबाट, त्यो गर्नुलाई भनेपछि यिनीहरूले चाहिँ आश्वस्त पनि पारे कि त्यो सिन्ज्याङ भनेको त्यो चीनको आन्तरिक मामला हो, हामी त्यसमा कुनै हस्तक्षेप गर्दैनौँ र चीनको इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हाम्रो लागि आवश्यक छ, हामी त्यसमा चाहिँ हामी त्यसका लागि ललायत छौँ भन्ने खालको कुरा गरे भने चीनले चाहिँ यो दुईटा पर्सपेक्टिभ हेरिरहेर चाहिँ अफगानिस्तानमा चाहिँ आफ्नो पहुँच बढाउने विस्तार गर्ने कोसिस गरिरहेको जस्तो देखिन्छ सर। ठिक भन्नुभयो बिन्देशजी, मलाई पनि त्यही लाग्छ। चीनको एउटा त चीन भनेको व्यापारिक देश एउटा पाटो त्यो भइहाल्यो, तपाईँले भनिहाल्नुभयो रेयर अर्थदेखि लिएर व्यापारदेखि यो तेल र ग्यास आयात, यता के अरे यो समुद्री मार्गबाट गर्नुभन्दा पाइपलाइनबाट जाने उस घुमाइ फिराइ त्यो व्यापारिक फाइदाको कुरो भयो। दोस्रो तपाईँले राजनीतिक कुरा भन्नुभयो। अब मैले देख्दाखेरि चाहिँ एउटा रुसको चासोलाई मैले हेर्दा चीनको चासो त दुईटा भइ नै हाल्यो, त्यो सँगसँगै रुसको जुन चासो हो त्योसँग पनि कहीँ न कहीँ चीनको चासोले कम्प्याटेबल हुन्छ कि जस्तो लाग्छ मलाई। अब रुसको चासो के त भन्दा मैले देखेको रुसको विदेश नीतिको लक्ष्य जहिले पनि एउटै हुने गरेको छ। ऊ बेला जारको पालाको रुस होस् वा लेनिन स्टालिनदेखि गोर्बचोभसम्मको सोभियत युनियन होस् वा अहिले भ्लादिमिर पुटिनको रुस होस्, जुनसुकै बेला पनि रुसको एउटै पोलिसी हुन्छ। उसको फरेन पोलिसी टार्गेट जहिले पनि उसको वार्म सीको खोजी गर्छ। उसले जसरी हुन्छ 12 महिना पानी जहाज अथवा एयरक्राफ्ट क्यारियरहरू सञ्चालन गर्न सक्ने समुद्रको खोजीमा रुस रहन्छ जहिले पनि, किनभने उसको एउटा ठुलो समस्या हो। ठुलो शक्ति राष्ट्र भएर पनि, युरेसियाको त्यत्रो ठुलो ल्यान्ड मास भएर पनि उसले विश्वलाई थर्काउन सक्दैन। एकचोटि विश्व महाशक्ति भएर पनि टिक्न सकेन। उसको एउटा सबैभन्दा ठुलो अपाङ्गता भनौँ 12 महिना नेभिगेसन गर्न सक्ने समुद्र उसको छैन। जहाँ छ त्यो वर्षमा 4-6 महिना 8 महिना हिउँ जमेर बस्छ। त्यही एउटा उद्देश्यमा ऊ जहिले पनि हिँड्या हुन्छ। रुसको पूर्वपट्टि होस्, दक्षिण होस् वा पश्चिम उत्तर, जतासुकै उसले जे गर्छ, जस्तै अस्ति क्रिमियामा जे गर्यो 1970 को दशकमा 79 मा भनौँ टु बी एक्ज्याक्ट 1979 मा सोभियत युनियन त्यहाँ पसेको थियो अफगानिस्तानमा। अफगानिस्तान ल्यान्डलक्ड हो, तर त्यो बाटो भएर जान सकिन्छ। अफगानिस्तानबाट तपाईँले अघि भन्नुभएको जस्तो ग्वादरतिर पस्ने अथवा उता अरेबियन सीतिर जाने उसले पर्मानेन्ट वार्म सीको बाटो खोजिरहेछ रुस। त्यही उद्देश्यलाई पर्दा पछाडि राखेर रुस अगाडि आइरहेछ अफगानिस्तानमा फेरि एकचोटि मैले केही गर्न सक्छु कि भनेर।
उसले 1970-80 को दशकमा जे कोसिस गर्यो त्यो पार लाग्यो। अब सक्छु कि नयाँ परिस्थितिमा, उसको स्वार्थ बेसिकली त्यो हो। अर्को, रुस आफैमा प्राकृतिक साधन स्रोतमा सम्पन्न, उसले ग्यास र तेल युरोपलाई बेचेर प्रशस्त पैसा कमाउँछ। हामीलाई थाहा छ अन्तर्राष्ट्रिय बजारमा ग्यास र तेलको मूल्य बढेको बेला रुसको फुर्ती बढ्छ, मूल्य घट्यो भने रुस चुप लाएर बस्ने स्थिति हुन्छ। भने त्यसको लागि पनि उसले त्यो पाइपलाइनहरू प्रयोग गर्छ भनेको। त्यहाँनिर चीनलाई पनि दक्षिण पश्चिमबाट यो सिन्जियाङतिरबाट त्यो स्थानहरू जुन छन् पूर्व सोभियत गणराज्यहरू, तिनीहरूतिरबाट अफगानिस्तान हुँदै अरेबियन सी र इन्डियन ओसनमा जाने लालसा चीनलाई पनि छ, रुसलाई पनि छ। त्यसैले यी दुईटाको स्वार्थ त्यहाँ मिल्छ जस्तो लाग्छ मलाई, यी दुईटाको। अब तेस्रो शक्ति त्यहाँनिर हुन्छ एउटा इरान। इरानको आफ्नै किसिमको हैसियत छ। उनले चीन र रुस त्यो क्षेत्रमा प्रवेश गरे आफ्नो पावर प्रोजेक्सन गर्न भने मलाई नोक्सान हुन्छ कि हुँदैन, उसले क्याल्कुलेट गरिरहेछ। र इरानले गरिरहेको क्याल्कुलेट त्यति धेरै बाहिर आइरहेको छैन अहिले, इरानको पक्षका कुराहरू त्यति आइरहेको छैन। तर यतिखेर अफगानिस्तानमा सिर्जना भएको एउटा शून्यतामा यसो हेर्दाखेरि इरानले अध्ययन गर्दैछ, सायद विगतलाई पनि। अमेरिका जब त्यो क्षेत्रमा आयो, बस्यो र जे गर्यो, त्यसले इरानलाई धेरै हदसम्म नोक्सान पुर्यायो। र त्यो अमेरिकाको जस्तो तरिकाले वा त्यो हैसियतमा रुस वा चीन त्यो क्षेत्रमा आउँदैन। उनीहरूको विगत हेर्ने हो भने, विगतमा पनि हेर्ने हो भने चीन वा रुस त्यसरी कुनै पनि देशमा पुरा सेना लिएर त्यसरी पसेको अलिअलि त छ, तर त्यो हैसियतमा पुरै क्षेत्रलाई नै डिसरप्ट गर्ने किसिमले तिनीहरू आउँदैनन् भन्ने अनुमान इरानले गरिरहेको जस्तो लाग्छ मलाई। त्यो अनुमान भएपछि हुन्छ के भने, भोलि अमेरिका एउटा देशमा बुट्स अन द ग्राउन्ड भन्छ नि, त्यो क्षेत्रको कुनै देशमा वर्दी लाएको सेना सहित उपस्थित नभए पनि अमेरिकाको उपस्थिति त त्यो क्षेत्रमा कायम रहन्छ। यो इन्डियन ओसनमा होस् कि अरेबियन सीमा होस् कि उता एटलान्टिक जहाँसुकै होस्, उसको उपस्थिति त्यहाँ हुन्छ। भने अमेरिकाको पावर प्रोजेक्सनलाई ब्यालेन्स गर्न काम लाग्न सक्छ र त्यो ब्यालेन्सरको पावर मस्को र बेजिङले मलाई दिन सक्छ यो क्षेत्रमा, र म आफ्नो पावर अरबियन एरियामा प्रोजेक्ट गर्न सक्छु भन्ने सम्भावनालाई क्याल्कुलेट गरिरहेको जस्तो लाग्छ मलाई इरानले। त्यसो गर्दाखेरि इरानलाई फाइदा हुन्छ। अमेरिकाले कुनै देशमा फेरि प्रवेश गरेर अस्ति अफगानिस्तानमा जस्तो गर्दैन। अब त्यो नगरेपछि परबाट उसले गरेको पावर प्रोजेक्सनलाई मस्को र बेजिङले यदि ब्यालेन्स गरिदियो अलिकति केही हदसम्म पनि भने मलाई यो क्षेत्रमा हातखुट्टा चलाउन सजिलो हुन्छ भनेर क्याल्कुलेट गरिरहेको जस्तो लाग्छ मलाई इरान। यसमा मैले अलिक हजुर जोडौँ। एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो इरानको कुरा चाहिँ धेरै मान्छेले गरेकै छैनन् अहिले, होइन? र मैले बाहिरका चाहिँ जियो पोलिटिकल एक दुईजनालाई सोद्धाखेरि उनीहरूले पनि इट्स नट क्लियर मात्रै भन्ने मलाई जवाफ दिइरहेको थिए, होइन? र यसमा चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा के भयो भने सर, जस्तो इरान चाहिँ कस्तोसँग च्यापिएको थियो अमेरिकाबाट भने, आफ्नो एउटा छिमेकी इराकमा पनि अमेरिकनको सैन्य बेस, अनि अर्को छिमेकी अफगानिस्तानमा पनि अमेरिकाको सैन्य बेस भन्ने दुईतिरबाट घेरिएको के पिन्सर एट्याक जस्तो भइरहेको थियो। इरानलाई साह्रै गाह्रो परिरहेको थियो, एकदम उकुस मुकुस भइरहेको थियो। भने अहिले अमेरिकाको विथड्रअल पछि र अब इराकबाट पनि चाहिँ अन्तिम त्यो सबै सैनिकहरू यो सायद यो डिसेम्बरसम्ममा हटाउने कुराहरू अलिअलि चलिरहेछन्। अहिले भएका चाहिँ 1500-2000 कन्टिन्जेन्ट कति छन् त्यो सबै पनि हटाउने भनेका छन्। भने अफगानिस्तानबाट त अब मङ्गलबारसम्ममा सबै हटि नै हाल्ने छन्, होइन? भनेपछि इरानलाई त्यो एक खालको रिलिफ, एउटा बर्डन हटेको जस्तो फिल चाहिँ भइरहेछ।
सरले अघि इङ्गित गर्नुभयो जस्तो मस्को र बेजिङ चाहिँ लाई त्यो पावरले चाहिँ त्यो सन्तुलन गर्छ भन्ने उसलाई त्यो आश छ र बेजिङसँग त उसले 25 वर्षको त्यो एउटा सम्झौता, लामो सम्झौता नै गरिसकेको छ र फेरि उसलाई अफगानिस्तान किन पनि इम्पोर्टेन्ट भयो भने जुन अमेरिकाले स्याङ्सन लगाएको छ नि त्यसले गर्दा उसलाई धेरै गाह्रो परेछ। उसको अर्थतन्त्र तहस नहस छ र अफगानिस्तानसँग उसको एकदम घनीभूत व्यापार भइरहेको थियो। त्यो व्यापारलाई अलिकति यो अहिलेको अस्थिरता, बिचको अस्थिरताले अलिकति सङ्कटमा पारेको होइन र त्यसलाई त्यो यो पनि स्थिर भयो भनेदेखि चाहिँ अलिकति मेरो व्यापार चाहिँ अफगानिस्तान हुँदै होइन चीनसम्म ल्यान्ड मार्गबाट त्यसपछि भन्ने त्यो पनि उसले आशा गरिरहेको मैले चाहिँ देखेको छु र उसले चाहिँ त्यसैले गर्दा ऊ सिया हो। सिया र सुन्नीको बिचमा ठुलो झगडा छ। अफगानिस्तानका चाहिँ तालिबानहरू त सबै सुन्नी हुने र फेरि कट्टर खालका हुन् होइन, तैपनि चाहिँ त्यो तैपनि उसले भनौँ न यो सुन्नीहरूसँग पनि कुरा गरिरहेको छ। जस्तो उसको सिम्पति हजारा कम्युनिटी, अफगानिस्तानको हजारा कम्युनिटीसँग छ बिकज दे आर सिया। तैपनि होइन तिनीहरूसँग सिम्पति हुँदाहुँदै पनि तालिबानसँग चाहिँ उसले चाहिँ एउटा सम्पर्क बनाउने, तिनीहरूसँग पहिलेदेखि नै वार्ता गर्ने चाहिँ गर्दाखेरि चाहिँ उसले पनि यो क्यालकुलेसन गरेर अब चाहिँ मलाई मेरो अमेरिकाको स्याङ्सन छल्नलाई देखि लिएर अरू कुराहरूमा चाहिँ उसले चाहिँ एउटा क्यालकुलेट गरेको हुनुपर्छ भन्ने लाग्छ मलाई। हो, ठिक भन्नुभयो बिन्देशी। अब यहाँ मलाई लागेको यसमा अलिकति मलाई थप्न मन लाग्यो, अरब क्षेत्रमा सिया सुन्नी मुसलमानहरूको, यिनीहरूको इस्लामहरूको अरू पनि हागाहरू छन्, तर प्रमुख यी दुईटा हुन्। यिनीहरूको शत्रुता ठुलो छ, कोही कहाँ कोही कहाँ। तर मलाई के लाग्छ भने सिया सुन्नी जतिसुकै आपसमा शत्रु होस्, इरान सिया यो सुन्नी यिनीहरूको शत्रुता जतिसुकै भए पनि अमेरिकाले गएको 50 वर्ष अझ बढी भयो, 1945 पछि 48 पछि तपाईको यो इजरायल भन्ने नयाँ देश निर्माण भएदेखि आजसम्म पश्चिमा शक्तिले त्यो क्षेत्रमा, अरब क्षेत्रमा जुन किसिमको दादागिरी गरिरहेका छन् अहिले पनि, त्यस्तो स्थिति त हुँदैन। सिया सुन्नी जतिसुकै शत्रुता गरून् आफूमा लडाइँ गर्लान्, जस्तै ऊ बेला इरान र इराकको युद्ध भएको थियो। तर बाहिरी शक्तिले आएर दबाब दिँदा र तिनीहरूले शोषण गर्दा, दबाब मात्रै दिएको थिएन, शोषण गर्छ, दुःख दिन्छ, त्यो भन्दा कम पीडादायी होला यिनीहरूको आपसी शत्रुता एउटा। अर्को, जियोपोलिटिक्सले जब काम गर्छ भनेको भू राजनीतिक स्वार्थको कारणले अरू शक्तिहरू जब आउँछन् त्यहाँ, जस्तै अहिले भारतले त्यहाँभित्र पस्न खुब कोसिस गरिरहेछ, छटपटाएको देखिएको छ भारतीयहरूले बोलेको लेखेको सुन्दा। अफगानिस्तान हामी त हाम्रो हातबाट खुस्क्यो भन्ने किसिमले कुरा गरेछ। किन त भन्दा म पनि क्षेत्रीय शक्ति हुँ, मेरो पनि प्रभाव त्यहाँ चाहिन्छ भनेको मैले त्यहाँबाट व्यापार गर्न पाउनु पर्छ एउटा। अब अफगानिस्तान अन्तर्राष्ट्रिय विश्व स्तरको व्यापारको हैसियतको हिसाबले ठुलो बजार हो जस्तो मलाई चाहिँ लाग्दैन, किनभने त्यो एउटा गरिब देश हो। धनी देशमा सामान बेच्दा जति धेरै नाफा हुन्छ त्यो नहोला, तर त्यहाँ भू राजनीतिक स्वार्थको कुरा छ। तपाईले भन्नुभएको जस्तो नेचुरल मिनरल्सहरू छन्। यी कारणहरूले गर्दा इरानले अफगानिस्तानसँग पनि राम्रो सम्बन्ध राख्छ नै, कमसे कम अमेरिकाबाट हुने दबाब त कम भयो नि। यतिखेर त लामो सास फेर्या होला तेहरानले। त्यो लामो सास फेर्दाखेरि त्यो लामो सास धेरै दिन नचल्न सक्छ। यदि मस्कोले आएर अथवा बेजिङले आएर उनीहरूको दुईटाको स्वार्थ कम्प्याटेबल भइदियो र काबुलमा गएर अर्थकै बाटोतिर लगिदियो भने इरानलाई नोक्सान हुने काम हुन सक्छ। तर जस्तो सुकै गर्यो भने पनि मस्को र बेजिङको स्वार्थ भनेको त्यो क्षेत्रको भू राजनीतिक महत्व हो उनीहरूको लागि। एउटा वामसीको खोजी, अर्को पाइपलाइन बनाउने र बनाएर मात्रै हुँदैन, त्यसको दीर्घकालीन सुरक्षा पनि गर्नुपर्छ, सञ्चालन पनि गर्नुपर्छ। त्यो दुईटै अवस्थामा इरानलाई फाइदा हुन्छ। पाइपलाइन पनि गर्यो भने आखिर बेच्ने इरानले पनि हो, उसको पनि छ तेल ग्यास। त रुस र चीनको स्वार्थ इरानको स्वार्थसँग बाजिँदैन। अब यहाँनिर आउँछ अमेरिका। कहाँ छ त अब अमेरिका? पर्सि अगस्तको 31 तारिकबाट फर्किन्छु भनेको छ, उसको डेडलाइन 2-4 दिन थप्ने वा के हो त्यो भोलि देखिएला। त्यो त्यति महत्त्वपूर्ण कुरो होइन, 2-4 दिन अगाडि वा पछाडिको कुरा।
अमेरिका के चटक्कै छोडेर हिँडेकै हो त अब यो क्षेत्रबाट? मलाई लाग्दैन। मलाई चाहिँ के लाग्छ भने अमेरिकाले अब पर बसेर भित्र खुराफाती गरेर, जस्तै अहिले हामी नेपालमा भन्दैछौँ नि, नेपालको राजनीतिमा अस्ति केही समय अगाडिसम्म भारतले खेल्यो के माइक्रो म्यानेजमेन्ट जस्ता टर्म सुनिन्थे। तर कसरी खेल्यो, तिनीहरू नै आएर यो गरे भनेर त देखिँदैन थियो नि। त्यस्तै चिनियाले खेले भनिन्थ्यो, अहिले अमेरिकाले खेल्यो भन्दैछ। त्यो अमेरिकन कुनै मान्छे आएर वा जासुस आएर गोरो छालाले केही गरेको कसैले पनि देख्दैन, परिणाम मात्रै हो देख्ने हामीले। एक्ज्याक्टली अमेरिकाले अब त्यही गर्छ त्यो क्षेत्रमा, पर्दा पछाडि बसेर। जस्तै गएको 1 वर्षभन्दा बढी समयदेखि दोहामा बसेर अफगान सरकारलाई समेत सामेल नगरिकन तालिबानसँग लगातार वासिङटनले वार्ता गरिरहेको थियो। के गर्दै थियो? उसको लङ टर्म प्लानिङ हो। अमेरिकाले रिसको झोकमा वा आवेशमा आएर कहिले पनि केही गर्दैन, उसको प्लानिङ हुन्छ। त भनेपछि मलाई के लाग्छ भने ऊ अरेबियन सीमा पनि बस्या छ अमेरिका, इन्डियन ओसनमा पनि छ, एसिया पेसिफिकमा त झन् डरोसँग बसेको छ। उसले परबाट पावर प्रोजेक्सन गर्छ र त्यो भित्र कभर्टली भनेको नदेखिने गरी गोप्य रूपमा हुडल छ अफगानिस्तान भित्र बसेर। उसले अहिले भनिरहेका छन् नि, हाम्रा लागि 20 वर्ष काम गरेका अफगानीहरूको सुरक्षा भनिरहेछन् नि। त्यो भने के हो त? 20 वर्षले उसले पालेका अफगानीहरू अमेरिकाको स्वार्थको लागि आफ्नो राष्ट्र हित विपरीत समेत काम गरेकाहरू अफगानी नागरिकहरू त्यहाँ छन् त। त्यही कारणले तालिबानले अहिले एयरपोर्टमा छिर्ने बेलामा अफगानी नागरिकलाई दिइरहेको छैन, लगिदिन्छ भनेर। ब्रेन ड्रेनको कुरा त बाहिरी कुरा मात्रै हो। अफगानिस्तान त्यो ध्वस्त भएको कारण अफगानिस्तानका केही यस्ता नागरिकहरू जसले विदेशीको स्वार्थको लागि विदेशीको फाइदा, विदेशीबाट फाइदा लिएर, पैसा होला, अरू के होला, प्रतिष्ठा होला, पद होला, आफ्नो राष्ट्र विरुद्ध घात गरेका छन्। त्यो कुरा अहिले देखिँदैछ हो। त्यस्तालाई उसले फेरि प्रयोग गर्छ। त्यो तालिबान होस् कि जुनसुकै बानले त्यो काबुलमा शासन गरोस्, हुडल्न छोड्दैन। चीन कसरी पस्दैछ, मस्को कसरी पस्दैछ, त्यहाँ इरानले के गर्दैछ, भारतले के गर्न खोज्दैछ, जम्मै मोनिटर गर्छ र कसलाई कोसँग जुधाउनु पर्छ र कसलाई लगेर कहाँ सिद्ध्याउनु पर्छ त्यो गरिरहन्छ अमेरिका। त्यसैले चीन र रुस, इरान त्यहाँ भ्याक्युम भयो, अब म जान्छु भनेर सजिलै जान सक्ने स्थिति हुन्न। तिनीहरू जाँदा पनि हिन्दीमा भन्छन् नि, फुक फुक कर कदम राख्न पर्ता है भनेर, त्यो स्थिति ती दुईटैलाई हुन्छ, तीनटैलाई। र मलाई लाग्छ अमेरिकाले त्यहाँभित्र शान्ति हुन दिँदैन। हेर्नुहोस्, मैले कतै पढेको थिएँ, म कन्फर्म छैन, तर आधिकारिक त होइन, कहीँ पढेको थिएँ। हेनरी किसिन्जरले केही समय अगाडि, सायद 20-30 वर्ष अगाडि कहीँ कुनै सन्दर्भमा बोलेका रहेछन्, अमेरिकासँग शत्रुता गर्नु डेन्जरस हुन सक्छ, अमेरिकासँग मित्रता गर्नु चाहिँ फेटल हुन सक्छ भनेको छ कि उसले। खतरनाक हुन्छ अरे शत्रुता गर्नु, मित्रता चाहिँ झन् प्राणघातकै हुन्छ। एक्ज्याक्टली त्यही हो। अमेरिका संसारको जुन ठाउँमा पसेको छ त्यो क्षेत्रलाई खरानी बनाएर छोड्छ। र अहिले अफगानिस्तानबाट छोडेर हिँडेको अमेरिका अब गयो, तिमीहरूलाई जे मन लाग्छ गर, म फर्केर हेर्दा पनि हेर्दिन भने होइन। त्यो चाहिँ हामीले नोटिसमा राख्नु पर्यो। अहिले मेन स्ट्रिम मिडियामा र चलन चल्तीका लेखहरू जुन पढ्दैछु, मलाई लाग्दैन यो एंगलबाट हेर्दा अब अमेरिका चटक्कै छोडेर गयो, अब अफगानिस्तान पुरा खाली मैदान छ, त्यहाँ जो पनि पस्न पाउँछ भन्ने किसिमले व्याख्या गरिरहेको देखेको छु। यो मलाई लाग्दैन यो सही हो। त्यसैले अबको दिनमा गएको 20 वर्ष एक प्रकारको स्थिरता थियो, अर्काको अधीनमा बसेर पनि अफगानिस्तान एक प्रकारको स्थिरतामा थियो, अब त्यो रहँदैन मलाई लाग्छ। के भन्नुहुन्छ? एकदम सही कुरा हो सर। अब अमेरिकाको बुट्स अन द ग्राउन्ड हुँदैन, त्यहाँ नहुने नै भयो, इभ्याकुएट नै गर्ने भयो होइन। र यति धेरै केओस हुँदाखेरि पनि, यति नराम्रो इभ्याकुएसन गर्दाखेरि पनि, र इभेन आइसिसको त्यत्रो चाहिँ होइन चाहिँ अट्याक हुँदा पनि इभ्याकुएसन प्लान चाहिँ नछोड्ने भनेर जुन अमेरिकी राष्ट्रपतिले भनिरहेछन्, त्यसले गर्दाखेरि बुट्स अन द ग्राउन्ड चाहिँ हुँदैन। बट अब के हुन्छ भनेदेखि, जस्तो केही समय अगाडि चाहिँ यो अमेरिकाको रक्षा मन्त्री लोयड अस्टिनले के भनेको थिए भने,
उनीहरूले चाहिँ इन्टेलिजेन्स सर्भेलेन्स एन्ड रिकोनेसा होइन आइएसआर गर्ने, अब गुप्तचरी भयो, सर्भेलेन्स भनेको सर्वेक्षण भयो होइन, रिकोनेसा त्यो माथिबाट हेर्ने होइन, त्यो गर्ने काम चाहिँ जारी राख्नेछन्। त्यो त्यो ड्रोनबाट हुन्छ। आजकल त मान्छे नै चाहिन्छ भन्ने छैन नि त, प्रविधि यति विकसित भइसकेको छ कि ड्रोनले नै माथिबाट हेरिरहेको हुन्छ, ड्रोनले नै एट्याक गरिरहेको हुन्छ। त्यो सोलेमानी भन्नेलाई त्यो ड्रोनले नै मारेको, मान्छे प्रयोगै गर्न परेन होइन। र अमेरिकाको स्ट्राटेजी भनेको अब ओभर द होराइजन स्ट्राटेजी, माथिबाट अर्काको एयर स्पेस लिएर त्यसपछि अफगानिस्तानमा निगरानी गर्ने। त्यसका लागि अलिकति उसलाई कठिनाइ आइरहेको छ, मिलाउनु त मिलाउँछ होला। पाकिस्तानलाई बेस एउटा मलाई बनाउनु दे भन, पाकिस्तानले मानेन, चाइनिजहरूको सेन्सिटिभिटीले गर्दाखेरि भने यतापट्टि इरान उसको अलिकति इरानसँग उसको राम्रो सम्बन्ध नभएको र इरानसँगको त्यो जुन सम्बन्ध चाहिँ बिचमा यो ट्रम्पले झन् बिगारिदियो चाहिँ त्यो जेसिपिओएबाट हात झिकेर, त्यसमा चाहिँ फेरि जेसिपिओमा योमा फर्केर अमेरिकाले त्यो पनि गर्न खोज्दैछ इरानबाट। किनभने उसलाई चाहिँ फेरि कि त उता बहराइनमा कि त कतारमा उसका एयरबेस छन्, त्यहाँबाट आउँदाखेरि धेरै टाढा पर्छ। सकेसम्म छिमेकको मुलुकमा चाहिँ उसले ओभर द होराइजन त्यो एउटा अपरेसन गर्नको लागि एयर स्पेस खोजिरहेछ। त्यसको लागि ऊ सेन्ट्रल एसियामा पनि बस्न खोजेको थियो। सेन्ट्रल एसियामा टेम्पोरेरी बेस थियो उसको उज्बेकिस्तान ताजिकिस्तानहरूतिर, तर पछि गएपछि उसले त्यो बेस चाहिँ हटायो। बिकज रसियनहरूले त्यति चित्त बुझाएनन्, हाम्रै चाहिँ ब्याकयार्डमा अमेरिकनहरूले यसरी बेस बनाउँदा हामीलाई अप्ठ्यारो पर्छ भनेर उनीहरूले त्यो नगरेपछि अब त्यो अमेरिकाको बेस अहिले सेन्ट्रल एसियामा छैन। तर पनि उसले कोसिस चाहिँ त्यहाँ गरिरहेछ, त्यहाँबाट अलिकति केही दिन सकिन्छ भनेर। त्यसै अन्तर्गत त्यसै सिलसिलाको कडीमा उसले क्वाड फेरि बनाएको छ। एउटा क्वाड यतापट्टि जापान भारत अस्ट्रेलियासँग बनायो भने अर्को क्वाड उतापट्टि अफगानिस्तान उज्बेकिस्तान पाकिस्तान र आफू बसेर चारको क्वाड बनाएको छ। त्यो भनेको पनि उनले यो न्यू क्वाड बनाउनुको उद्देश्य पनि अफगानिस्तानमा निगरानी गरौँ भनेर हो। अलिकति इतिहासमा पनि म फर्किन्छु सर यसमा, किनभने अमेरिका त्यहाँ किन प्रवेश गर्यो भन्ने कुरा त सबैलाई थाहै छ। किनभने तालिबानले चाहिँ अल कायदालाई होस्ट गरेको थियो, बिन लादेनलाई होस्ट गरेको थियो र बिन लादेनले चाहिँ त्यही अफगानिस्तानमा बसेर 9/11 को एट्याक योजना बनाएर त्यो गरेको हुनाले त्यो थाहा पाइहाले यिनीहरूको संयन्त्रले, र यिनीहरूले तालिबानलाई भने हामी तिमीहरूकोमा आक्रमण पनि गर्दैनौँ, हामीलाई चाहिँ बिन लादेन बुझाए पुग्छ भन्दाखेरि तालिबानले मानेन र त्यसपछि आक्रमण भयो। आक्रमण भएपछि उसको उद्देश्य आक्रमण गर्नु, एक त प्रतिशोध लिनु थियो 3000 मान्छे मारेकोमा 9/11 को एट्याकले गर्दा होइन। त्यो प्रतिशोध उसले लियो, तालिबानलाई सत्ताच्युत पनि गर्यो र उसको अर्को उद्देश्य भनेको चाहिँ अल कायदा चाहिँ त्यो ठुलो रिजनमा एउटा चाहिँ फैलिएर आफू विरुद्ध सुरक्षा थ्रेट नदियोस् भन्ने थियो। त्यो पनि त्यसमा पनि सफल भयो, छिनभिन्न भयो। बिन लादेनलाई 2011 मा आएर मार्यो पनि। त्यो 2011 मा नै उसको उद्देश्य पुरा भइसकेको थियो अफगानिस्तान एट्याक गर्नुको। तै पनि ऊ किन बसिरह्यो, नेसन बिल्डिङको टाइममा ऊ किन बसिरह्यो भन्दा अघि सरले भन्नुभएको जस्तो इङ्गित जस्तो जियो पोलिटिकल रिजनले गर्दा ऊ चाहिँ त्यहाँ बसिरहेको हो। उसलाई थाहा कि युरेसियन ल्यान्ड मासका ती ठुला पावरहरू चाइना र रसिया, यिनीहरूले चाहिँ यहाँ कन्सोलिडेट भए भने, र सरलाई एकदम प्रष्ट याद छ यो किसिन्जरसँगै अर्का एकजना अमेरिका ठुला विद्वान थिए, ती चाहिँ बिते नि ब्रेजेनेस्की भन्ने थिए नि, अप्ठ्यारो नाम भएको। ब्रेजेनेस्कीको त ग्रान्ड चेसबोर्ड भन्ने एउटा किताब छ। त्यो ग्रान्ड चेसबोर्डमा चाहिँ उसले ब्रेजेनेस्कीले के लेखेका छन् भने युरेसियन हार्टल्यान्ड एकदम इम्पोर्टेन्ट हो, एउटा भूराजनीति विश्वको भूराजनीतिमा एकदम इम्पोर्टेन्ट ठाउँ हो र त्यसका तीनटा प्रमुख चाहिँ कडीहरू छन्, ती भनेका चीन, रुस र इरान हुन्। तिनीहरू कन्सोलिडेट हुन नदिने अमेरिकाको स्ट्राटेजी हुन्छ भनेर उनले त्यहाँ लेखेका छन् होइन। त्यसैले गर्दाखेरि त्यो हुन नदिनको लागि, त्यो नबसोस् भन्नको लागि उसको लागि त्यो अफगानिस्तान एउटा एकदमै उपयुक्त भूमि बनेको थियो र त्यही भएर यति लामो यो कुरा धेरैले बुझेकै होइन। यस्तो छ हो कुरा। हजुर सर, विन्देशजीले ठिक कुरो भन्नुभयो। अमेरिका अफगानिस्तानमा किन पस्यो भन्दा बिन लादेनलाई खोजेर मार्न। सिम्पल मात्रै बुझेको छ मान्छेले, कुरो त्यो होइन। ऊ त त्यतिखेर गएर 2-4 महिनामा त्यहाँ टाकटुक गरेर फर्केर आउन सक्थ्यो, गरेन। 20 वर्ष किन बस्यो त भन्दा तपाईँले भने जस्तो जियोपोलिटिकल महत्त्वपूर्ण कारण हो त्यो। अमेरिका पहिलो कुरो त अफगानिस्तानमा किन गयो,
र यत्रो लामो वर्ष समय किन बस्यो, यो आफैमा भेग विषय हो। तपाईँले अघि भन्नुभयो धेरै मान्छेले बुझ्दैनन्, जसले बुझ्छ तिनले सुन्लान्, हामीले बोले ठिकै छ कुरा गरिदिउँ रेकर्डलाई भए पनि। यो अर्को एपिसोडलाई राखौँला हामी भोलि कुनै दिन। अमेरिका अफगानिस्तानमा किन गएको थियो, किन फर्क्यो, जे कारणले गएको थियो त्यसको उद्देश्य पूरा भयो कि भएन, एउटा त्यो गरौँला। भोलि यसले हामीलाई पार्ने इम्प्याक्ट के हुन सक्छ, जस्तै अहिले भारतीयहरू हामी त भारतको त पत्ता साफ भयो अफगानिस्तानमा भनेर लेखिरहेछन् त्यहाँका विद्वानहरूले। के हो त्यो भनेको? यो अझै अर्को एउटा ठुलो इस्यु हुन सक्छ। त्यसको जस्तै कश्मीरका कुरा छन्, यता तपाईको भारतमा पृथकतावादीको कुराहरू छन्। पहिले पनि तालिबानले बिन लादेन र अल कायदालाई पालेकै हो भनेकै हुन् सबैले। कति सत्य कति असत्य आफ्नो ठाउँमा छ। भोलि के हुने हो, तपाईको ग्लोबल टेरोरिजमको स्थिति के हुने हो हैन? त्यसैले यो भिडन त सकिनेवाला त छैन, चल्छ नै। त्यो अघि तपाईले उल्लेख गर्नुभएको ब्रिजेन्स्कीको प्रोजेक्सन गलत हुँदैन। त्यसैले यो सबैलाई हामीले फरक फरक विषयमा कुरा गर्नु पर्ला, यो एउटै मात्रै लामो नगरौँ। मलाई लाग्छ अब सिद्ध्यौं, टुङ्ग्यौं, के भन्नुहुन्छ? हुन्छ, एकदम सर, यो एकदम सरले भन्नुभएको छ। यो यसलाई हुन्छ पार्टमा कुरा गरौँ। इन्डियनहरूको स्ट्राटेजी, पाकिस्तानीहरूको स्ट्राटेजी पनि इन्ट्रेस्टिङ स्ट्राटेजी छ, त्यसको बारेमा एपिसोडमा हामी कुरा गरौँ। हो, अफगानिस्तानमा पाकिस्तानको भूमिका के, उसको महत्व के, भारतको के, चीनको र उसको त कुरा गरौँ। चीन र रुस त्यहाँ आउने बित्तिकै पाकिस्तान र भारतको प्रसङ्ग त्यहाँ आइ नै हाल्छ। हामी पाकिस्तान र भारतको अफगानिस्तानमा स्वार्थ, उनीहरूको हैसियत, भोलिको प्रोजेक्सनको बारेमा हामी अर्को पटक कुरा गरौँ। आजलाई सकौँ? हुन्छ सर, हुन्छ, धन्यवाद बिन्देशी, नमस्कार।